अनि स्वागत छ न्यू डे न्यू ब्लगको साथमा अन्डाको ब्लगमा हजुरहरूलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। हाम्रो घरतिर यतातिर त साथीहरू पानी परेर मस्त भइरहेको देख्न सक्नुहुन्छ। आजको मौसम हिजो बेलुकादेखिबाट साथीहरू है आजसम्म पानी परिरहेको हो। आजसम्म हेर्नु त ओहो भाइ पानी परेर दिनै अन्धकार भए जस्तो लास्ट पानी परेर लास्ट र हामी खाना लाएको छौँ चिया। किन हामी होइन साथीहरू, म मात्र। किन भन्दा मम्मी बाबाले चाहिँ मम्मी बाबालाई चाहिँ चिया मैले त 1 बजी नै दिन्छु नि त। र आज 1 पनि बजेको थिएन, नानी अफिसबाट के अरे उता बजार जाने काम परेर बजार डाइरेक्ट यता आउनु भएको रहेछ। अनि चिया खाएर जाने भनेर जाडो भएर अनि नानीहरूलाई र बाबा चिया अघि पकाएर दिइसकेँ र मैले चाहिँ म चाहिँ बाँकी रहेको थिएँ। अनि गाईलाई पानी सानी खुवाएर, किन भन्दा मलाई फेरि टाइम टेबल चाहिन्छ साथीहरू चिया खान पनि हत्तो लाग्छ हौ। मलाई त घर बस्यो भन्दा मलाई त एकदम टाइम टेबल हर चिज मिलाएर पो हो त। म त कस्तो बानी नराम्रो बानी छ हौ साथीहरू। मलाई मेरो बानी खासै कस्तो के कसैलाई त मन पर्दैन है, तर के गर्नु मलाई चाहिँ अब जस्तो कि कसै हाम्रो घरमा चाहिँ के चाहिँ उ छ भने अब खाना खायौँ हामीले त 9 बजे खाना खान्छौँ। अनि बाइचान्स 12 साढे 12मा कोही मान्छे कोही पाहुना आइहाल्यो भने नि हाम्रो चिया पकायो भने अनि हाम्रो चाहिँ घरमा सबैजनाले खानुहुन्छ कि, मतलब बाबा त अब चिया एकदमै खानुहुन्छ है। अनि म पनि चिया खान्छु, तर त्यस्तो विधि चाहिँ होइन। तर म चाहिँ एकचोटिको चिया लभर हो कि आफ्नो टाइमको फेरि त्यस्तो हो। म आफ्नो टाइम बिना चाहिँ जति बेला पनि चाहिँ पहिला चाहिँ खान्थेँ। के अरे मलाई यो के अरे चियाले केही असर नगरुन्जेलसम्मको। तर असर त खासै असर चाहिँ मलाई अहिले पनि गर्दैन, तर मलाई अझ भोलि चाहिँ खाना चाहिँ एकदम डर लाग्छ। किन भन्दाखेरि पहिला त म त 5-6 कप दुध हालेको चिया खान्थेँ त बिहान सुरुदेखिबाटै त्यस्तो खान्थेँ। तर अझ भोलि चाहिँ मलाई त्यसले अलि धेरै असर गरे भएको भएर चाहिँ मैले चाहिँ त्यसरी खाँदिनँ। सिर्फ सुरुमा पोहोरदेखिबाटै हो के अरे पोहोरदेखिबाट चाहिँ सुरुमा चाहिँ म के अरे कालो चिया खान्छु। अनि र दोस्रोमा अनि सेतो चिया बल्ल दोस्रो के अरे सेतो चिया खान्छु। अनि पहिला त सुरुमै सेतो चिया खान्थेँ भने अझ भोलि चाहिँ मैले त्यसरी 1 वर्ष पो त्यसरी खाएको छैन। र सिर्फ एकचोटि हो, त्यो पनि अझ भोलि त दोकान जान थालेपछि त मेरो बिहानमा मात्रै हुन्छ। अनि दिउँसोमा वहाँ په दोकानमा नि के होटलमा नि कहिले दुध सक्यो भनिन्छ, कहिले के भन्छ त्यो खासै। अनि उही चाँडै आयो भने खाइहाल्यो, होइन भने त त्यसरी चिया खाँदिनँ। सिर्फ मेरो बिहानमा टाइम हो। घर बस्यो भने दिउँसोमा चाहिँ म चाहिँ 2 बजे हो चिया खाने चाहिँ मेरो टाइम भनेको चाहिँ हो यस्तो हो चियाको। अनि अब चिया बनाएर खाऊँ भन्ने लागेको किन नानीहरूले चिया मम्मीहरू चिया खाइसक्नु भयो अनि अब मम्मीहरूसँगै खानुपर्ने। तर मैले चाहिँ चिया खाइनँ, मेरो टाइममा मैले कुरेँ। अनि मलाई त्यस्तरी नै गर्नु मन लाग्ने, मलाई चाहिँ फेरि आफ्नो टाइम नै बनाउनु मन लाग्छ कि हेर्नु न। चिया त होइ म फेरि चिया त लास्टै गरी बनाउँछु, यसको त हड्डी नै गलाउँछु त म त। त्यस्तो खाले पो मान्छे हो त म त। मसँग चिया खाने मान्छे बाहिर मान्छे कोही पाहुना हुनुहुन्छ र मलाई चिया पकाउन लाग्नु भने मान्छेहरू आत्या हुन्छन्। हेर्नु यस्तो तरिकाले बनाउँछु कि मैले चिया त होइ। तर साँच्ची भन्नुपर्दा चिया चाहिँ म मिठै बनाउँछु होला। मलाई धेरै बेर पकाउनु पर्छ र म चाहिँ एकदम कडा चिया खान्छु साथीहरू। त्यो त अस्ति नै मैले भनिसकेँ, तपाईँहरूलाई भनिरहनु पर्दैन होला है। म त एकदम कस्तो बानी पो छ त मेरो त। अचम्मको बानी छ हौ। सबैको मेरो जस्तो बानी हुनुपर्छ भन्ने नि छैन, तर मेरो चाहिँ अचम्मकै बानी छ। र मेरो बुवाले पनि चिया चाहिँ कडा नै खानुहुन्थ्यो कि, कडा। अनि एकदम त्यो धेरै बेर पकाएको चिया खानुहुन्थ्यो कि मेरो बुवाले चाहिँ। अनि त्यही भएर ठ्याक्कै मेरो बुवाको बानी मसँग बसेको छ। मेरो दाइसँग चाहिँ छैन। मेरो दाइसँग चाहिँ मेरो मम्मीको बानी छ र मेरो बुवाको बानी चाहिँ मसँग छ कि। कति बानीहरू त मेरो मम्मीसँग एउटा दुईटा पनि म्याच खान्छ होला, तर डिएनए जान्छ होला। तर चाहिँ हर चाहिँ मेरो बुवाकोमै गएको छ। मेरो दाइको बानी फेरि ठ्याक्कै मेरो मम्मीको जस्तो छ।
सबैले खानेदेखिबाट लिएर त्यो यताउति सबै छ भने मेरो बुवाको बानी चाहिँ ममा छ। हर चिज त्यस्तो बानी छ। तर मेरो बुवाको बानी चाहिँ सबै नै भन्दा पनि हुन्छ। सबै बानीहरू चाहिँ मेरो बुवाको बानी टिका लाएर बसेको छ र मलाई मेरो बुवाको चाहिँ खुसी लाग्छ कि मेरो बुवाको बानीमा। अनि ठ्याक्कै चिया त त्यस्तै छ साथीहरू। र मेरो काम भनेको चाहिँ आज चाहिँ हिजो बेलुकादेखिबाट पानी परेर बल्ल आज पानी रोकियो नि त, के अरे भर्खर रोकियो नि त। अनि हेर्नु न हाम्रो घाँस र यो साथीहरू यो चिया हो र हेर्नु यो चाहिँ लज्जापति झार रहेछ कि यस्तो यो त लजाउँदैन हेर्नु लजाउँदो रहेछ कि छोयो भने त लजाउँदो रहेछ। अनि मैले अघि छोको मम्मी यो त लज्जापति होइन भनेको हो भन्नुभयो थियो। लज्जापति लजाउँदो रहेछ, लजाएर छोइदियो भने त लजाउने पो रहेछ। अनि म चाहिँ साथीहरू यहाँ बाख्राको पाठापाठीले हेर्नु धान खाइदिएर केही छैन, केही हेर्नु त ठुट्टै बनाइदिएर हो केही छैन है। हाम्रो धान पनि राम्रै हुँदै गइसक्यो र देख्न सक्नुहुन्छ धान खाइदिएर मेरो काम भनेको चाहिँ आज र हिजो बेलुकादेखिबाट रातभरि पानी परेर भर्खरै पानी बन्द भयो। अनि यताको उतापर घरनिरको आन्टीहरू पनि घाँस खान जानुभएको थियो। अनि बाबाले अनि तपाईँहरू पनि जानुहुन्छ भनेर सोध्नु थियो। बाबा मम्मी चाहिँ अनि घाँस काट्नलाई जानुभयो। अनि म चाहिँ मम्मीले यहाँ पाठापाठी हेरेँ धान खाइदिएला भन्नुभयो। अब बाख्राहरूलाई हामीले चाहिँ गाईलाई पानी दिइसक्यौँ। अघि भर्खर सायद 1:30 बजीतिर दियो हामीले पानी बाहिरै निस्किन नसकेर। अनि अब बाख्रालाई दिन्छु। हाम्रो बाख्राहरू त गाईहरूलाई चाहिँ भर्खरै 2:30 बजीतिर दिएर ऊ घाँसहरू खाँदैछन् गाईहरूले चाहिँ। अनि दुईवटा यिनीहरूलाई पनि थुनिदिएको थिएँ कि मैले। अनि अब त कति बेरसम्म थुनिदिनु त बिचराहरूलाई। अनि त्यही भएर मैले चाहिँ यिनीहरूलाई छोडिदिएँ। अब म चाहिँ माउहरूलाई पानी दिन्छु। अनि पानी दिएर टक्क लाएर अनि बेलुकाको के हो मेरो चाहिँ आज व्रत हो साथीहरू। म चाहिँ खाँदिनँ। अनि बाबा मम्मीलाई चाहिँ अब बाबाले रोटी खानुहुन्छ होला। अनि मम्मीले चाहिँ अब मम्मीलाई चाहिँ रोटी हुँदैन नि त, किन भन्दा मम्मीको दाग छैन भन्दा पनि सबै किराले खाएर के रोटी खान सक्नु हुँदैन। अनि बाबालाई चाहिँ रोटी पकाइदिनु पर्ला, मम्मीलाई चाहिँ खाना बनाइदिनु पर्ला। समस्या के साथीहरू तरकारी पनि केही छैन। अनि कस्तो झ्याउ लाग्दो तरकारी भयो भने त के अरे पकाउन पनि केही जस्तो गाह्रो लाग्दैन। अनि तब तरकारी हुँदैन तब अनि तनाव लाग्ने के कस्तो झ्याउ लाग्दो तरकारी पनि छैन। के तरकारी पकाउँछ है, केही देखेकै छैन मैले त। नयाँ नौलो भन्ने कुरा त मैले केही देखेकै छैन। चिया पनि मस्त भएछ, मस्त साथीहरू मस्त चिया त होइ जस्तै भएछ। आज त खै केही नहोला जस्तो छ हाम्रो यतातिर त। बल्ल अब ऊ रापिलो भयो साथीहरू, घाम लाग्ला जस्तै छ आज त। हाम्रो फुललाई हेर्नुहोस्, फुललाई दामी छ फुल चाहिँ। अब तरकारी चाहिँ के हुन्छ मलाई थाहा भएन हेर्नु साथीहरू। अब के भनौँ खै सोचिरहेको छु है। चिया त खाँदैछु चिया त। अब बाबा मम्मीहरूलाई पनि खाजा त खासै केही छैन। पास्ता बनाएर राखिदिनु पर्ला मम्मीहरूलाई, बाबा र मम्मीलाई त। किन भन्दा अहिले आउनु हुँदैन। अब कति बज्यो 2 बजी जानुभयो, 2, 3, 4 हुन्छ। पास्ता बनाइदिन्छु म होइन। बिचरा मम्मीहरूलाई पनि त थगेलाई गाह्रो हुन्छ नि त। अनि अब खाजा नि भएन। अनि जाने पनि थाहा थिएन। अनि त्यो आन्टीले जाने हो भनेर सोधेपछि बल्ल अघि भर्खर जानुभएको। अनि पास्ता उमालेर राख्छु। अनि पास्ता खाजा बनाइदिन्छु मम्मीहरूलाई चाहिँ। ओके। अनि सजिलो हुन्छ बेलुका मम्मी के अरे 2-3टा रोटी बनाउने। तरकारी चाहिँ अन्डा छ खाली भइसकेको छ। अन्डा त सकिसकेको छ। यहाँ अलिकति पास्ता यति पास्ता बनाइदिन्छु मम्मी र बाबालाई। 3-3:30 बजीतिर त मम्मीहरू नै आइपुग्नुहुन्छ। खाजा खाने टाइम पनि ठिक्क हुन्छ नि त। पास्ता बनाइदिन्छु मम्मी बाबालाई। तर अहिले उमाल्यो भने फेरि साह्रो हुन्छ, मम्मीलाई खाना गाह्रो हुन्छ कि मम्मीको दाँत छ
छैन अनि त्यही भएको भएर साथीहरू हेर्नु अहिले बनाइदियो भने बमलाई त भर्खर भर्खर बनाएको तातो चाहिन्छ अनि बल्ल नरम हुन्छ। ल साथीहरू आजको मेरो खासै केही चाहिँ छैन होइन। अब दिनभरि चाहिँ अघि भर्खर हाम्रो यतातिर चाहिँ पानी रोकिएको, हजुरहरूको घरतिर पानी परेको छ कि छैन? हाम्रो घरतिर चाहिँ भर्खरै पानी परेर रोकिएको छ। अब यो पानी रोकेकोमा चाहिँ सबै कामहरू मैले भ्याउनु पर्ने हुन्छ। सबैभन्दा त त्यस्तो केही छैन, अब त्यही बाख्रालाई पानी खुवाउने, गाईलाई त पानी खुवाइसक्यो, अब एकैचोटि बेलुका हो गाईलाई पानी खुवाउने चाहिँ। अनि बाख्रालाई पानी खुवाएर, किन भन्दा बिचरा बाख्रा पानी पऱ्यो भने त हाम्रो त बाख्रा र गाई हुने मान्छेहरूको त बिजोगै हुन्छ भने साह्रै दुःख हुन्छ कि बिचरा। त्यही हो, अब के अरे बाख्रालाई पानी सानी खुवाएर चोकर सोकर मोलेर दिन्छु। अनि मम्मी बाबालाई पास्ता खाजा बनाइदिन्छु। अनि मैले त चिया खाइसकेँ, मेरो आज व्रत हो, मैले केही खानेकुरा भएन। अनि बेलुका चाहिँ अब के हुन्छ थाहा छैन साथीहरू। ल आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला साथीहरू। बाई।